नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई घरमा कसरी सजिलैसँग प्यानमा पिज्जा बनाउने भनेर देखाउन गइरहेको छु। प्यान पिज्जा बनाउनको लागि सबैभन्दा पहिला म पिज्जाको डो तयार पार्न गइरहेको छु। यसको लागि मैले लिएको छु 2 कप मैदा। त्यसपछि मैले राखे 1 टीस्पुन जति एक्टिभ ड्राई इस्ट। यहाँहरुसँग इस्ट उपलब्ध छैन भने 1 चम्चा दही, कागतीको रस र बेकिङ सोडाको मिक्स बनाएर युज गर्न सक्नुहुनेछ। यसले पनि इस्टको जस्तै काम गर्छ। त्यसपछि मैले राखे थोरै बेकिङ सोडा, थोरै नुन अनि 1 चम्चा चिनी। अब यो ड्राई इन्ग्रेडियन्ट्सलाई एकपटक मिक्स गर्ने। त्यसपछि मैले 1 चम्चा अलिभ ओइल राखे, सनफ्लावर ओइल राख्नु भए पनि हुन्छ। अब यसमा मनतातो पानी राख्दै यसलाई मिक्स गर्दै जाने। यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ। यतिको मिक्स भइसकेपछि हाम्रो पिज्जाको डो तयार भइसकेको छ। अब यसलाई कभर गरेर 4 देखि 5 घण्टासम्म राख्नुपर्छ। 4-5 घण्टापछि यो चाहिँ फुलेर डबल साइजको बनेको छ। मैले चाहिँ रोलरमा हल्का सुक्खा पिठो लगाएको छु। अब यो डोलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। पिज्जाको डो यतिको मिक्स भइसकेपछि रेडी भइसकेको छ। अब यसलाई मैले 2 भाग लगाएँ। अब यसलाई चाहिँ रोल गर्ने। यतिको रोल गरिसकेपछि अब यसलाई यसरी हातले तन्काउँदै मिलाउनु पर्छ। यसलाई चाहिँ यसरी छेउछेउमा पनि मिलाउनु पर्छ। यसरी छेउछेउमा मिलाउँदाखेरि चाहिँ पिज्जाको क्रस्ट एकदम क्रिस्पी बन्छ। यतिको भइसकेपछि अब यसमा यो फोर्कले बीचबीचमा यसरी पाल पार्नुपर्छ। अब हाम्रो यो पिज्जाको बेस तयार भइसकेको छ। अब यो प्यानमा चाहिँ हल्का तेल अथवा बटर लगाउनु पर्छ। त्यसपछि अब यो पिज्जा बेसलाई यसमा राखेर एकैछिन पकाउने। यो चाहिँ हल्का यसरी फुल्न थालेपछि यसलाई अर्को साइड पनि फर्काउने। त्यसपछि अब यसमा यो पिज्जा सस लगाउनु पर्छ। त्यसपछि मैले लिएको छु श्रेडेड चीज। अब यो चीज पनि राख्ने। मैले चाहिँ टपिङ्सको लागि मशरुम, अनियन, रेड र ग्रीन क्याप्सिकम लिएको छु। अब यसलाई चाहिँ आफ्नो इच्छा अनुसार राख्ने। टपिङ्स यतिको राखिसकेपछि अब यसको माथिबाट फेरि अलिकति चीज राख्ने। अब यसलाई कभर गरेर यो चीज राम्रोसँग मेल्ट नहुने बेलासम्म पकाउनु पर्छ। ग्यासको फ्लेम चाहिँ एकदमै लो हुनुपर्छ। अब हाम्रो यो पिज्जा चाहिँ रेडी भइसकेको छ। यो चीज राम्रोसँग मेल्ट भइसकेको छ। मैले चाहिँ यसलाई एउटा प्लेटमा राखेँ। त्यसपछि अब यसलाई आफ्नो इच्छा अनुसारको साइजमा काट्ने। अब हाम्रो यो पिज्जा चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो प्यान पिज्जाको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।